सम्पूर्णमा मेरो नमस्कार, म दिवस पण्डित आज कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ नुन। म नुन कविता वाचन गर्ने अनुमति चाहन्छु। त्यो 22 तल्ले होचो भवनको 21 मन्जिलमा बसेर, त्यो 22 तल्ले होचो भवनको 21 मन्जिलमा बसेर म जोग्दैछु कसरी हरेक मुहारमा एउटा कथा हुन्छ र कसरी सहरले मान्छेलाई बुढो बनाउँछ। म जोग्दैछु कसरी हरेक मुहारमा एउटा कथा हुन्छ र कसरी सहरले मान्छेलाई बुढो बनाउँछ। विडम्बना यो कङ्क्रिटको निर्जीव सहर, विडम्बना यो कङ्क्रिटको निर्जीव सहर, जिउनेलाई व्यस्त पारेर आफू मस्त रहेर नाङ्गो पल्टिरहन्छ धरतीको घटी। विडम्बना यो कङ्क्रिटको निर्जीव सहर, जिउनेलाई व्यस्त पारेर आफू मस्त रहेर नाङ्गो पल्टिरहन्छ धरतीको घटिया। पुपी बाँचिरहेका भए लेख्थे होलान् घुम्ने धरतीमाथि नाङ्गो सहर, नाङ्गो सहरमाथि उदाङ्गो मान्छे। पुपी बाँचिरहेका भए लेख्थे होलान् घुम्ने धरतीमाथि नाङ्गो सहर, नाङ्गो सहरमाथि उदाङ्गो मान्छे। कुनै दिन शब्दावलीले सुन्नेता भेटेछ भने समयले मेरो कुरा लेख्नेछ र भन्नेछ। हे मनुवा, त त्यही सहरमा घाउ खोलेर बसेको छस् जुन सहर छ त केवल नुनै। कुनै दिन शब्दावलीले सुन्नेता भेटेछ भने समयले मेरो कुरा लेख्नेछ र भन्नेछ। हे मनुवा, त त्यही सहरमा घाउ खोलेर बसेको छस् जुन सहर छ त केवल नुनै नुनको नुनै नुन। धन्यवाद।